राष्ट्रिय स्वतन्त्र पार्टीको दबावमा परेर सरकारले भ्रष्टाचारका पुराना फाइलहरू खोल्न बाध्य भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। देश निर्माण गर्न सुविधा सम्पन्न जीवनयापन छोडेर आएका छौं भन्दै रवि लामिछानेको धारणा। सुन प्रकरणबारे छिनोफानो नभएसम्म सदन चल्दैन भन्दै प्रधानमन्त्रीसँग एमाले अध्यक्ष ओलीको अडान। प्रतिनिधि सभाको बैठक बस्दै नबस्दै स्थगित। सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। सुन तस्करीको छानबिन गर्न संसदीय वा न्यायिक समिति बनाऊ भन्दै माओवादीको पदाधिकारी बैठकमा उपमहासचिव वर्षमान पुनको प्रस्ताव। बालुवाटार बैठकमा नेताहरूलाई प्रचण्डले भने फोटोमै राजनीतिकरण हुन थाल्यो, सतर्क रहनुहोला। बालुवाटारको बैठकमा प्रचण्डलाई कोशीका सभामुखले भने म राजीनामा दिन्न। सभामुखलाई राजीनामा गराउने पक्षमा माओवादीको एक खेमा प्रचण्डका ज्वाइँको निरन्तर दबाव। सचेतकहरूलाई प्रधानमन्त्रीको आग्रह, टीआरसी विधेयक तत्काल अगाडि बढाउन सहयोग गर्नुहोस्। कंग्रेसपछि माओवादीले पनि केन्द्रीय समितिको बैठक सामाजिक सञ्जालमा लाइभ गर्ने। कोशीमा वामपन्थी सरकारको सर्वदलीय सरकार बनाउन वर्षमानको अग्रसरता। हिक्मतलाई पनि भेटेको जानकारी। सुदूरपश्चिम सरकारबारे रेशम चौधरी लगायतको प्रधानमन्त्रीसँग छलफल, शीर्ष नेताले भोलि निकास दिने। डाक्टर गोविन्द केसीद्वारा साउनको 29 गतेदेखि सत्याग्रहको घोषणा। सूचना प्रविधिको विकास सरकारको प्राथमिकतामा रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको टिप्पणी। आज साउनको 15 गते खीर खाएर मनाइयो। साउन 15 लम्पी स्किन भ्याक्सिन खरिदमा चलखेल भएको खुलासा। निथलिङको ठाउँमा किन ल्याइँदैछ गठ पक्ष। हुँदैन भएको रोगको भ्याक्सिन खरिद प्रक्रिया पशु सेवा विभागबाट मन्त्रालय पुग्यो। गठ पक्ष ल्याइए नेपालका अधिकांश भेडा बाख्रा मर्ने विज्ञहरूको चेतावनी। नक्कली प्रहरी भनेर अपहरण गर्ने 3 जना पक्राउ परे। पोखरामा यति एयरलाइन्सको विमानमा मुसा भेटियो। प्रधानमन्त्री निवास अगाडि निर्माण व्यवसायीहरूको धरना। हास्य कलाकार राजु मास्टर र बल्छी धुर्वेको सहकार्यमा दरार आएको आशंका। के भन्छन् बल्छी धुर्वे, यसको विषयमा पुरै जानकारी। नेपालबाट 67 अर्ब बढीको आईटी सेवा निर्यात, एक वर्षमा 64% वृद्धि भएको तथ्याङ्क। साउनको 23 गतेदेखि आईपीओ निष्कासन गर्दै रिलायबल नेपाल लाइफ इन्सुरेन्स। भारतमा चलिरहेको रेलमा गोली प्रहार, एक प्रहरी सहित 4 जनाको ज्यान गयो। ताइवानलाई $34 करोड सैन्य सहायता गर्ने अमेरिकाको घोषणा, चीनले गर्यो विरोध। आइसल्यान्डमा कामसँगै एसियाली खेलकुदको तयारीमा गणेश गुरुङ। नेपाली फुटबलर मनिष डाँगी थाई लिगमा आबद्ध र बक्सिङ महासंघले एसियाली खेलकुदमा पदक जित्ने खेलाडीलाई नगद पुरस्कार सहित सम्मान गर्ने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको दबावमा परेर सरकारले भ्रष्टाचारका पुराना फाइलहरू खोल्न बाध्य भएको रवि लामिछानेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। सभापति लामिछानेले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारको पुराना फाइल खोल्नु अघि सर्नु परेको जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचारको फाइल नखोल्ने हो भने 2084 सालको निर्वाचनमा आफूहरूको अभिगत कमजोर हुने देखेपछि सरकार र अन्य राजनैतिक दलहरू पनि भ्रष्टाचार विरोधी अभियानमा लागेको बताउनु भएको छ। सभापति लामिछानेले आगामी निर्वाचनसम्म सुशासनको क्षेत्रमा सरकारले केही काम गरी आफ्नो पार्टीका लागि खुसीको कुरा हुने समेत उल्लेख गर्नुभयो। नेपाली जनता आफैले कोरेको समृद्धिको खाकालाई सार्थक बनाउन सुशासनको प्रत्याभूति चाहिने उल्लेख गर्दै उहाँले त्यसमा सरकारले केही गर्नुलाई आफ्नो पार्टीले गलत अर्थमा नलिने पनि पटक पटक दोहोर्याउनु भयो। लामिछानेले भन्नुभयो, हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ ठाउँ ठाउँमा, सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो संकेत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, यो राम्रो संकेत हो यो। र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचार विरुद्धको बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि बढ्यो, सम्भवतः यो आगमनले कहीँ न कहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइल खोल्न प्रेरणा दिएकै हुनुपर्छ र लागेकै हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 2084 सम्म त के हो भन्ने लागेकै हुनुपर्छ। त्यसकारणले यो संकेत देखिएकै छ। ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचनमा जानु अघि उठाएको विषयमा सरकारले आउने निर्वाचनसम्ममा नै धेरै
सरसफाई गर्न सकेछ भने हाम्रो काम सजिलो हुनेछ उहाँले भन्नुभएको छ। किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा छैन उहाँको भनाइरहेको छ। सभापति लामिछानेले आफ्नो पार्टीले आगामी निर्वाचनसम्म विदेशमा बस्ने नेपालीलाई मतदान गर्नका लागि आवश्यक व्यवस्था मिलाउने प्रयास गरिरहेको बताउनुभयो। उहाँले घर घरमा राष्ट्रिय स्वतन्त्र पार्टी पुर्याउने गरी अगाडि बढ्न पार्टीका नेता कार्यकर्तालाई सचेत पनि गराउनुभयो। सभापति लामिछानेले सुदूरपश्चिमका जनताको अवस्था परिवर्तन ल्याउने गरी आफ्नो पार्टी अगाडि बढ्ने आश्वासन पनि दिनुभयो। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीकै दबावमा परेर सरकारले भ्रष्टाचारका पुराना फाइलहरू खोल्न बाध्य भएको र सभापति रवि लामिछानेको यो भनाइ तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले व्यक्तिगत स्वार्थका लागि सबै सुविधा सम्पन्न जीवन छोडेर राजनीतिमा आएको बताउनु भएको छ। रासोपा सुदूरपश्चिम काठमाडौँ भेलालाई सम्बोधन गर्दै उहाँले चर्को आलोचना र गालीगलौजका बीच पनि आफूहरू प्रतिबद्ध भएर देश निर्माणको अभियानमा लागिरहेको बताउनु भएको छ। उहाँले रासोपा 2084 सालपछि आफ्नो नीति कार्यान्वयन गर्न सरकार बनाउनै पर्ने बताउनु भयो। अध्यक्ष लामिछानेले विदेशमा भएकाहरूलाई पनि अहिलेदेखि नै 2084 को निर्वाचनमा भोट हाल्न आउन आफ्नो काम गर्ने ठाउँमा अहिलेदेखि नै बिदा भनिराख्न आग्रह गर्नु भएको छ। नेकपा एमाले सदन अवरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा स्पष्ट जवाफ नदिएकाले सदन चल्न नदिएको एमाले प्रमुख सचेतक पदम गिरीले बताउनु भएको छ। उहाँले भन्नुभयो, अध्यक्षज्यूले प्रधानमन्त्रीलाई सुन प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ, त्यसको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ भन्ने कुरा राख्नु भएको थियो। तर उहाँबाट स्पष्ट जवाफ आएर समिति गठनको लागि पनि आनाकानी भयो उहाँको भनाइरहेको छ। उहाँले सुन प्रकरणको छिनोफानो नभएसम्म सदन चल्न नसक्ने बताउनु भएको छ। विमानस्थल बाहिरबाट ठुलो परिमाणको सुन बरामद भएपछि एमाले गृहमन्त्रीकै संलग्नता भएको आरोप लगाउँदै राजीनामा माग्दै आइरहेको छ। एमाले गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्न नदिने अडान पनि कायम राखेको छ। यसैबीच प्रतिनिधि सभाको बैठक बस्दै नबस्दै स्थगित भएको छ। एमाले अडान नछोडेपछि भोलि दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको सभामुखको सचिवालयले जनाएको छ। सुन प्रकरणको छिनफानो नभएसम्म सदन चल्न नदिने एमालेको अडान कायमै रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साउनको 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको करिब 1 क्विन्टल सुन सेना मङ्गलबाट बरामद भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले उक्त सुन बरामद गरेको थियो। सुन तस्करीको अनुसन्धान राजस्व विभागले नै गर्दै आएको छ। राजस्व अनुसन्धान विभागले नेपाल प्रहरीको समेत सहयोग लिएर अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धान निष्कर्षमा पुग्ने र सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गरिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिबद्धता जनाएको बैठकमा सहभागी एक नेताले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकारले सञ्चालन गरेको भ्रष्टाचार, बेथिति र अनियमितता विरोधी अभियान रोकिन नहुने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान बसेको पार्टी पदाधिकारीको बैठकमा विशेष समय लिएर बोल्दै पुनले भ्रष्टाचार, तस्करी र अनियमिततामा संलग्न कसैलाई पनि उन्मुक्ति हुन नहुने बताउनु भयो। सरकारको भ्रष्टाचार विरोधी अभियान सही रहेको भन्दै उहाँले त्यसमा पार्टी पंक्तिको साथ र सहयोग रहेको उल्लेख गर्नुभयो। पुनले सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बतियन मूलका बेल्जियन नागरिक दावा छेरिङ आफ्नो कुनै पनि सम्बन्ध नरहेको स्पष्ट पार्नुभयो। सरकारले सञ्चालन गरेको भ्रष्टाचार र अनियमितता विरोधी अभियानलाई अन्यत्र मोड्ने नियोजित चलखेलका रूपमा आफ्नो नाम दावासँग मुच्ने प्रयास भएको पनि उहाँले टिप्पणी गर्नुभयो। आफ्नो गृह जिल्ला रोल्पा थवाङकी पार्टी कार्यकर्ता समेत रहेकी शहीद परिवारकी अमला रोकाले दावासँग विवाह गरेको र अमलाले आफूसँग चिन्जान गराउन एकपटक डेरामा लिएर आएको प्रष्टीकरण पुनले दिनुभएको छ। दावा पक्राउ परेपछि 8 वर्ष पहिला भएको भेटघाटको समयमा खिचिएको सामूहिक तस्बिरलाई अहिलेको घटनासँग जोडेर प्रचार भयो। पुनले भन्नुभयो, यो मेरो सार्वजनिक छविमाथिको आक्रमण र चरित्र हत्या हो। पुनले सुन तस्करी प्रकरणलाई लिएर कतिपयले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेको तथा उपाध्यक्ष कृष्णबहादुर महरा र आफ्नो नाम मुच्ने प्रयास भएको भन्दै सत्य तथ्य छानबिन गर्न माग गर्नुभयो। उहाँले छानबिनमा दोषी देखि आफू जस्तो सुकै सजाय भोग्न तयार रहेको र अरू नेता पनि तयार हुनुपर्ने उहाँले बताउनुभयो। त्यस प्रकरणमा नाम आएका सबैबारे छानबिन गर्न प्रहरीको अपराध अनुसन्धानमा विज्ञ टोली, संसदीय समिति वा विशेष समिति बनाउन माग गर्नुभयो। अनुसन्धानमा विज्ञ निकाय, न्यायिक वा संसदीय छानबिन जे समिति उपयुक्त हुन्छ त्यो बनाएर प्रकरणको छानबिन हुनै पर्छ। पुनले भन्नुभयो, हामी नेताहरू, हाम्रा आफन्त र जसको अपराधमा संलग्नता देखिन्छ त्यसले सजाय भोग्नुपर्छ, जेल जान तयार हुनुपर्छ उहाँको भनाइ छ। यस्ता प्रकरणमा मुछिएको पुष्टि भए पार्टी र सरकार कसैलाई पनि उन्मुक्ति दिन नहुने उहाँको भनाइ छ। तस्करी र अपराधीको कुनै पार्टी र नाता हुँदैन उहाँले भन्नुभयो। देशद्रोहमा संलग्न जो कोही भए पनि उन्मुक्ति दिन हुँदैन, म नै किन नहुँ उहाँको भनाइ छ। पुनले पार्टी बाहिर वा भित्र अमुक व्यक्ति वा एक निकायको नाम जोडिदैमा अर्को पक्षले अपराधीकरण गर्ने प्रवृत्ति सही नहुने बताउनु भयो। पुन पछि बोल्नुभएका माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री
पुष्पकमल दाहाल प्रचण्डले तस्करी र भ्रष्टाचारका सबै घटनाको निष्पक्ष रूपमा छानबिन हुने जवाफ दिनुभएको छ। सुन तस्करी प्रकरणमा आफ्नो कार्यालय मातहतको राजस्व अनुसन्धान विभाग र प्रहरीको अपराध अनुसन्धानमा पोख्त टिमले छानबिन गरिरहेको भन्दै यो अभियानलाई निष्कर्षमा पुर्याउन पार्टीका सबै नेता कार्यकर्ता र आम जनताको सहयोग जरुरी रहेको उल्लेख गर्नुभएको छ। भ्रष्टाचार र अनियमितता विरुद्ध अभियान निष्कर्षमा पुर्याउन पार्टीभित्र आन्तरिक एकता मजबुत हुनुपर्ने उहाँको भनाइरहेको थियो। यसैबीच प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताहरूलाई सचेत गराउनु भएको छ। सुन प्रकरणमा पार्टीका नेताहरूकै नाम मुछिएपछि प्रचण्डले सार्वजनिक व्यक्ति कहाँ धेरै जोडिन आउने भएपछि सचेत रहन आग्रह गर्नुभएको हो। बैठकमा प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै सचिव दिननाथ शर्माले भन्नुभयो, सार्वजनिक मान्छेहरूका बीचमा धेरै अन्य मान्छेहरू आउँछन्, जोडिन्छन्, त्यसकै आधारमा अहिले राजनीतिकरण भइरहेको छ। सरकारले अहिले भ्रष्टाचार र तस्करीलाई जरैमा पुगेर निर्मूल गर्ने प्रयत्न गरिरहेको छ। यो सन्दर्भमा राजनीति गर्ने व्यक्तिहरूले फोटोलाई पनि देखाएर राजनीतिकरण गरेर कसै व्यक्तिसँग जोड्ने काम पनि गरेका छन्, त्यसमा सतर्क हुनु पर्यो उहाँको भनाइ छ। सरकारले पछिल्लो समय भ्रष्टाचार विरोधी अभियान चलाइरहेको छ, तर सुन प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग उपमहासचिव वर्षमान पुन सहितको फोटो सामाजिक सञ्जालमा भाइरल छ, तर पुनले त्यो फोटो पुरानो भएको प्रष्टीकरण दिइसक्नु भएको छ। त्यसैले पुरानो फोटोमा पनि राजनीतिकरण हुने भएकाले प्रचण्डले नेताहरूलाई सचेत रहन आग्रह गर्नुभएको हो। कोशी प्रदेशमा नयाँ सरकार निर्माणलाई लिएर रस्साकसी चलिरहेका बेला सभामुख बाबुराम गौतमले पदबाट राजीनामा नदिने अडान दोहोर्याउनु भएको छ। बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग भएको बैठकमा उहाँले राजीनामा नदिने अडान सुनाएको स्रोतले जनाएको छ। सत्ता गठबन्धनले माओवादीबाट निर्वाचित गौतमलाई सभामुखबाट राजीनामा गर्नु लगाएर सरकार गठनका लागि बहुमत पुर्याउने निर्णय लिएको छ। उहाँले यसअघि सभामुखकै हैसियतमा सरकार गठनका लागि हस्ताक्षर गर्नुभएको थियो, जसलाई अदालतले खारेज गरिदिएको थियो। सत्ता गठबन्धनलाई एकमत अपुग रहेका बेला गौतम निर्णायक बन्नु भएको छ। बालुवाटारमा भएको बैठकमा सत्ता गठबन्धनको बैठकमा शीर्ष नेताहरू सहभागी थिए। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समस्याको निकास दिन गौतमले राजीनामा गर्नुपर्ने सुझाव प्रस्तुत गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने केही पनि भन्नु भएन। प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के गर्ने त बाबुरामजी भनेर सोध्नु भएको थियो। प्रधानमन्त्रीले सोधेपछि गौतमले आफ्नो राजीनामाले मात्रै कोशी प्रदेशमा स्थायी सरकार बन्न सक्ने अवस्था नरहेको प्रस्ट्याउनु भयो। बैठकमा उहाँको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, मेरो राजीनामाले मात्र कोशीमा स्थायी सरकार गठन हुँदैन, म राजीनामा दिने अवस्थामा छैन। उहाँले यसो भनिरहँदा कोशीका कांग्रेस संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री उद्धव थापा र माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्ग्रो समेत सँगै रहेका थिए। बैठकमा थापाले पनि गौतमलाई केही नभनेको स्रोतले जनाएको छ। सभामुख गौतमले उद्धव थापालाई मुख्यमन्त्री बनाउन आफूले गरेको हस्ताक्षरका विषयमा अदालतले समेत त्रुटि भएको भनेर औँल्याएकाले सरकार गठनमा आफू सहभागी हुन नसक्ने बताउनु भयो। उहाँले भन्नुभयो, संविधान र कानुनले सभामुखको भूमिका तटस्थ हुनुपर्छ भनेको छ। अब तटस्थ भएर प्रदेश सभा सञ्चालन गर्ने मेरो विचार छ, उहाँको भनाइ छ। माओवादीका प्रदेश सांसद दुर्गाप्रसाद चापागाईले सरकार गठनका लागि सभामुख गौतमको राजीनामा गराउनु एउटा विकल्प भए पनि यो उचित नभएको सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। सभामुख गौतमको राजीनामाले प्रदेश सभालाई थप संवैधानिक सङ्कटतर्फ लैजाने उहाँको भनाइ छ। सत्ता गठबन्धनमै रहेका नेपाली कांग्रेसका सभापति र प्रदेश सभापतिले सभामुखलाई राजीनामा दिन लगाउने विषयमा केही नबोले पनि माओवादीका एउटा पक्ष भने सभामुखको राजीनामाको पक्षमा रहेको छ। माओवादीका कोशी प्रदेश सभा सदस्य तथा प्रचण्डका ज्वाइँ जीवन आचार्यले सभामुखले राजीनामा दिएर निकास दिनुपर्ने बताउने गरेका छन्। उहाँले सभामुखलाई राजीनामा दिन चर्को दबाब दिएको माओवादीका सांसदहरू बताउँछन्। कोशी प्रदेश सरकार गठनका लागि 47 सिट आवश्यक पर्छ। राप्रपा सत्ता गठबन्धनमा नगएको अवस्थामा सत्ता गठबन्धनको सरकार बन्ने सम्भावना देखिन्न। यसअघि असार 21 गते सभामुख बाबुराम गौतमको हस्ताक्षर सहितलाई गनेर प्रदेश प्रमुखले नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। अदालतले सभामुखको गणना गर्नु असंवैधानिक भएको भन्दै नियुक्ति बदर गरेको छ। नियुक्ति बदर गरिसँगै साउनको 16 गते साँझ 5 बजेसम्ममा नयाँ सरकार गठनका लागि दाबी पेश गर्न प्रदेश प्रमुख परशुराम खापुङले दलहरूलाई आह्वान गर्नुभएको छ। उहाँले आह्वान गर्नुभएको समय एक दिन बाँकी रहँदा पनि सरकार गठनका लागि बहुमत कतै पनि पुग्न सकिरहेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टीआरसी विधेयकलाई प्राथमिकता दिएर अगाडि बढाउन सहयोग गर्न नेताहरूसँग आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार लगायतका अन्य दलका सचेतकहरूसँग प्रधानमन्त्री प्रचण्डले यस्तो आग्रह गर्नुभएको हो। संक्रमणकालीन न्यायसँग जोडिएका विषयहरूलाई सरकारले प्राथमिकतामा राखेको भन्दै प्रधानमन्त्रीले यस्तो विषयमा चासो राखेको उहाँले बताउनु भएको छ। कानुन न्याय तथा मानवाधिकार समिति सदस्य समेत रहनुभएका परियारले कानुन उपसमिति बनाएर छलफल सकिएको र अहिले प्रतिवेदन लेख्ने काम भइरहेको जानकारी प्रचण्डलाई गराएको बताउनुभयो। यस्तै भेटमा संसदको प्रभावकारिता गतिरोध अन्त्य र संसदीय समितिहरूमा सभापति चयनको विषयमा पनि प्रधानमन्त्री प्रचण्डले ध्यान आकर्षण गराएको उहाँले बताउनुभयो। प्रचण्डले अन्य दलहरूसँग पनि आफू छलफलमा रहेकाले केही दिनभित्र नै समितिहरूले पूर्णता पाउने आश्वासन दिएको उहाँले बताउनुभयो। सोमबार नै प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पनि छलफल भएको थियो।
नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिको बैठक लाइभ गर्ने भएको छ। बालुवाटारमा बसेको पदाधिकारीको बैठकले बैठक लाइभ गर्ने निर्णय गरेको सचिव ढिलाराम आचार्यले जानकारी दिनुभयो। उहाँले भन्नुभयो 17 गतिबाट बस्ने बैठकको हाम्रो पार्टीले आधिकारिक ढङ्गबाट लाइभ गर्छ। बैठकको सुरुवातदेखि अन्त्यसम्म सबै बैठक लाइभ गर्ने निर्णय भएको छ उहाँले भन्नुभएको छ। केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्नका लागि बालुवाटारमा पदाधिकारीको बैठक बसेको थियो। यसअघि नेपाली कांग्रेसले पनि केन्द्रीय समितिको बैठक लाइभ गरेको थियो। कोशी प्रदेशमा सरकार गठनका लागि स्पष्ट बहुमत पुर्याउन कठिन भएपछि माओवादीको एउटा समूह सर्वदलीय सरकारको प्रयासमा जुटेको छ। कोशीका सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर बहुमत दाबी गर्ने तयारीमा रहेको सत्ता गठबन्धनलाई माओवादी भित्रबाटै काउन्टर सुरु भएको जनाइएको छ। माओवादी नेता वर्षमान पुनले सर्वदलीय सरकार गठन नभएसम्म कोशीमा मध्यावधि नटर्ने भन्दै आन्तरिक र बाह्य छलफल सुरु गर्नु भएको छ। सभामुखले राजीनामा दिएर सत्ता गठबन्धनको सरकार बने पनि यो दिगो हुन नसक्ने उहाँको निष्कर्ष रहेको छ। वर्षमान निकट स्रोतले भनेको छ कोशी प्रदेशको स्थायित्वको लागि सर्वदलीय सरकार आवश्यक छ। सकेसम्म वामपन्थी नेतृत्वमा बन्दा त्यो दिगो हुन्छ उहाँको भनाइरहेको छ। वामपन्थीको नेतृत्वमा कोशीमा प्रदेश सरकार गठन गर्नुपर्ने विषयमा उहाँले अध्यक्ष प्रचण्डसँग पनि लबिङ गरिरहेको बताइएको छ। कोशीका पूर्व मुख्यमन्त्री हिक्मत कार्कीसँग पनि पुनको भेटघाट भएको बुझिएको छ। एमाले संसदीय दलका नेता कार्कीले पनि सर्वदलीय सरकारको कुरा उठाउँदै आउनु भएको छ। उहाँले असार 14 गतेको कोशी प्रदेश सभाको बैठकमा सर्वदलीय सरकारका लागि आह्वान गर्नुभएको थियो। कोशी प्रदेश सभामा वर्षमान गुटका सदस्यहरूको बहुमत थियो। उहाँ निकटका राजेन्द्र कार्कीले मन्त्री बन्न गुट परिवर्तन गरेपछि माओवादीका 2 गुट बराबरीको अवस्थामा पुगेका छन्। प्रदेश सभामा सभामुख समेत पुन निकट मानिएको जनाइएको छ। वर्षमानका स्वकीय समेत भइसकेका प्रदेश सभा सदस्य पूर्व मन्त्री दुर्गाप्रसाद चापागाईले केही दिन अघि सामाजिक सञ्जालमा सर्वदलीय सरकारको विकल्प नभएको बताउनु भएको थियो। उहाँले सभामुखलाई राजीनामा गराएर सरकार बनाउँदैमा समस्याको निकास ननिस्किने पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुदूरपश्चिम प्रदेश सरकार विस्तारबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल भएको छ। सिंहदरबारमा भएको छलफलमा भोलि बिहान शीर्ष नेताहरूबीच सुदूरपश्चिम प्रदेश सरकार विस्तारको गाँठो फुकाउने सहमति भएको हो। माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डसँग भेट गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री समेत रहनुभएकी नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी, संरक्षक रेशम चौधरी, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, आर्थिक मामिला मन्त्री नरेश बहादुर शाह र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश तामी पुग्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डसँग नागरिक उन्मुक्ति पार्टीका नेताहरूले यसअघि भएको सहमति अनुसार सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टीलाई 2 मन्त्रालय दिनुपर्ने बताएका थिए। मुख्यमन्त्री शाहले केन्द्रबाट प्रदेशको गाँठो फुकाउनु पर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिम सरकार विस्तारबारे सहमति गर्न भोलि बिहान 9 बजे शीर्ष नेताहरूबीच छलफल हुने बताउनु भएको छ। उक्त छलफलपछि प्रदेश सरकार विस्तार हुने अपेक्षा छ। सुदूरपश्चिम प्रदेशमा 7 महिनादेखि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मन्त्री बिइन्छ भने पृथ्वीबहादुर सिंहको सडक दुर्घटनामा निधन भएपछि आन्तरिक मामिला तथा कानुन मन्त्रालय पनि मुख्यमन्त्री आफैसँग रहेको छ। अहिलेसम्म 2 मन्त्रालयको अडान लिएको नागरिक उन्मुक्ति पार्टीले 2 मन्त्रालय पाउँछ वा एकै मन्त्रालयमा सरकारमा सहभागी हुन्छ भन्ने कुरा भोलि शीर्ष नेताहरूको बीच छलफलपछि टुङ्गो लाग्ने जनाइएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रधानमन्त्री प्रचण्डसँगको छलफल सकारात्मक भएको र भोलि बिहानको बैठकमा थप छलफल हुने सहमति भएको जानकारी दिनुभयो। यसअघि मुख्यमन्त्री सहितको टोलीले कांग्रेस सभापति शेरबहादुर देउबासँग पनि भेटेर सरकार विस्तारबारे शीर्ष नेताहरूबीच सहमति गर्न आग्रह गरेको थियो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आगामी साउनको 29 गतेदेखि सत्याग्रहको घोषणा गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने सङ्गठित प्रयास भइरहेको भन्दै सत्याग्रह सुरु गर्ने घोषणा गर्नुभएको हो। डाक्टर केसीले आयोगका सहअध्यक्ष समेत रहनुभएका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री समेत पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो प्रयासमा साथ दिइरहेको आशंका उत्पन्न भएको बताउनुभयो। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफिया अवैध रूपमा अगाडि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सट्टा संरक्षण गर्नुले यस्तो आशंका जन्मिएको उहाँले बताउनुभयो। उहाँले सिटिभिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न, दोषी पदाधिकारीलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्षको पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्ग्याएर आयोग 1 दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम पनि दिनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको विकासका लागि राष्ट्रिय प्राथमिकतामा राखेर काम भइरहेको बताउनु भएको छ। सर्वाङ्गीण विकास अध्ययन संस्था IIDS ले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले व्यवस्थित रूपमा ऐन कानुनहरूलाई परिमार्जन गरेर सूचना प्रविधिको क्षेत्रलाई व्यवस्थित गरी मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्ने बताउनु भयो। उहाँले सूचना प्रविधिको विकासका लागि सरकारले हरसम्भव प्रयास गरिरहेको उल्लेख गर्नुभयो। मन्त्री शर्माले अब नेपालबाट विदेशमा श्रमिक बनेर नभई सेवा निर्यात गर्न सक्नुपर्ने बताउनु भयो। उहाँले यसका लागि सरकारले सूचना प्रविधि
समितिलाई राष्ट्रिय प्राथमिकतामा राखेर काम अगाडि बढाएको बताउनुभयो। उहाँले विज्ञहरूको सुझाव लिएर सरकारले नयाँ कार्यक्रमको थालनी र पुराना कार्यक्रमको परिमार्जन गरेर अगाडि बढ्ने पनि उल्लेख गर्नुभयो। उहाँले नेपालले पनि सूचना प्रविधिको क्षेत्रलाई विकास गर्न सबैको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। उहाँले प्रविधिको क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको पनि उल्लेख गर्नुभएको छ। 5औं राष्ट्रिय खीर दिवस आज देशभर मनाइएको छ। काठमाडौँ उपत्यकासहित देशभर खीर खाएर साउन 15 मनाइएको हो। हरेक वर्ष साउनको 15 गते खीर खाएर खीर दिवस मनाउने गरिन्छ। यस वर्ष पनि काठमाडौँ सहित देशभर नै खीर खाएर साउन 15 को परम्परा निभाइएको छ। खीर दिवसको अवसरमा खीर आयोजक समितिले काठमाडौँको नामनगरमा खीर खाएर आफन्त इष्टमित्र शुभचिन्तक साथीहरू मिलेर मनाएको छ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15 मा खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा हो। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको हो। संस्कृत भाषामा पायस बनिने खीर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देव कार्यमा पनि महत्त्वपूर्ण खानेकुराका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको छ। साउन 15 को अवसरमा देशभर नै आज दिनभर खीर खाने साथीभाइसँग भेटघाट गर्ने क्रम चलिरहेको छ। लम्पी स्किन महामारीले देशभर हजारौं गाई भैँसी मरिरहेका बेला सरकारले किसानलाई राहत दिनुको साटो भ्याक्सिन खरिदमा समेत कमिसनका लागि मापदण्ड विपरीतको प्रक्रिया अगाडि बढाएको पाइएको छ। नेपालमा पशुमा लम्पी स्किन नामक रोग फैलिरहेको छ। लम्पी स्किन रोग पक्साइरिटी परिवार अन्तर्गतको क्याप्रिपक्स प्रजातिको लम्पी स्किन रोगका कारण अत्याधिक संख्यामा गाई भैँसीहरूमा संक्रमण भएर किसानले ठूलो क्षति बेहोरेका छन्। यस्तो रोगका लागि विश्व स्वास्थ्य संगठनले नेथोलिन स्ट्रेन भ्याक्सिन प्रमाणित गरेको छ। नेपालले पनि यही भ्याक्सिन प्रयोग गर्दै आइरहेको छ। तर महामारीलाई पैसा कमाउने माध्यम बनाउन केही बिचौलियाले सरकारी अधिकारीहरूलाई प्रभाव पारेर गट पक्स भ्याक्सिन ल्याउने प्रयास गरेको जनाइएको छ। जुन भ्याक्सिन नेपालमा हुँदै नभएको रोगका लागि हो। यो भ्याक्सिन भेडा बाख्राका लागि मात्र भएको विज्ञहरूले बताएका छन्, जबकि अहिले नेपालमा भेडा बाख्रामा गट पक्स रोग देखा परेको छैन। पशु सेवा विभागका एक अधिकारीले मापदण्ड विपरीत यस्तो भ्याक्सिन ल्याउने तयारी भएको बताउनुभयो। विभागले गट पक्सका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई केही दिन अघि मात्र सो भ्याक्सिन आयातका लागि सिफारिस गरेको छ। जैविक पदार्थ सम्बन्धी भेटेरिनरी मापदण्ड 2063 अनुसार जुन रोग र नेपालमा विद्यमान छैन त्यस प्रकारको भ्याक्सिन आयात गर्न पाइँदैन। तर अहिले सरकार त्यही काम गरेर केही कमिसन एजेन्टको प्रभावमा परेको जनाइएको छ। भारतले घटपक्ष प्रयोग गरेको भएर नेपालमा पनि सो भ्याक्सिन ल्याउन खोजिएको समेत तर्क गरिएको छ। यदि उक्त भ्याक्सिन ल्याउने हो भने मापदण्ड नै संशोधन गर्नुपर्ने उनको भनाइरहेको छ। हालसम्म नेपालमा 3वटा कम्पनी मार्फत जोर्डन, टर्की, तान्जानियाबाट 12 लाख भ्याक्सिन आइसकेको छ। जोर्डनबाट प्रति भ्याक्सिन 140 रुपैयाँ, टर्कीबाट 125 रुपैयाँ र तान्जानियाबाट 110 रुपैयाँ प्रति भ्याक्सिन किसानलाई खरिद मूल्य पर्छ। जोर्डनको जोभ्याक, टर्कीको डलभेट र तान्जानियाको हेस्टो बायो साइन्सेस तान्जानिया नामक भ्याक्सिन नेपालले प्रयोग गरिरहेको छ। यो भ्याक्सिन स्थानीय तह र प्रदेश सरकारले खरिद गर्दै आएका छन्। कृषि तथा पशुपक्षी मन्त्रालयका मातहतका निकायले पनि खरिद नगरेको पशु सेवा विभागले जनाएको छ। कान्तिपुर भेट डिस्ट्रिब्युटरले तान्जानियाबाट वनदेवी भेटले जोर्डनबाट र लोटस भेटले टर्कीबाट भ्याक्सिन ल्याउँदै आएको जनाइएको छ। गड पक्स हिटेरिलेगस भ्याक्सिन हो भने नेथलिन होमोलोगस भ्याक्सिन हो। पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले केही दिन अघि विज्ञहरूसँग यही विषयमा छलफल गरेको र उनीहरूले मिश्रित प्रतिक्रिया दिएको बताउनु भयो। विज्ञहरूसँगको सल्लाहमै मन्त्रालयमा घटपक्ष ल्याउनका लागि विभागले सिफारिस गरेको उहाँले जानकारी दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय पनि घटपक्ष ल्याउने तयारी भएको स्वीकार गरेको छ। मन्त्रालयका सूचना अधिकारी प्रदीप भट्टराईले भने भारतबाट ल्याउने कुरा भएको तर प्रक्रिया के कति अगाडि बढ्यो भन्ने कुरा आफूलाई थाहा नभएको बताउनु भएको छ। मन्त्रालयका वरिष्ठ पशु चिकित्सक तथा लम्पी स्किन फोकल पर्सन डाक्टर टफिन्द्र बोहराले भारत र चीनमा घटपक्ष प्रयोग भइसकेकाले सस्तो पर्छ कि भनेर ल्याउने तयारी भएको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, लम्पी स्किन भ्याक्सिन खरिदमा चलखेल भएको आशंका गरिएको छ। नेथलिनको ठाउँमा घटपक्ष ल्याउने जुन तयारी भइरहेको छ यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रहरी हुँ भन्दै भारतीय नागरिकको अपहरण गरी लुटपाट गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा शुक्लाफाँटा नगरपालिका 5 का बस्ता भनिनी रवि साउद, ल्याङ भनिनी सुरेन्द्र विष्ट र भुवन ऐर रहेको डोटी प्रहरीले जनाएको छ। प्रहरीको विशेष ब्युरोबाट सादा पोसाकमा खटिएका प्रहरी हुँ भनेर शुक्रबार 2 भारतीय नागरिकलाई उनीहरूले अपहरण गरी लुटपाट गरेको इलाका प्रहरी कार्यालय झलारीले जनाएको छ। भारतको पिलिभितका 24 वर्षीय मोहित कुमार र 19 सँगैका उद्धम सिंहनगर घर भई हाल महेन्द्रनगरमा काम गर्ने अशरफ अहमद अपहरणमा परेका थिए। लुटेराहरूले उनीहरूलाई अपहरण गरेर कलुवापुर स्थित कालिका सामुदायिक जंगलमा लगेर युकी 06 AG 8042 नम्बरको मोटरसाइकल, मोबाइल, 19,000 नगद, भारतीय आधार कार्ड र सवारी चालक अनुमति पत्र लुटेको जनाइएको छ। घटना लगत्तै पीडितहरूले अस्थायी प्रहरी ब्रिट कलुवापुरमा जानकारी गराएका थिए। इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक सूर्यबहादुर साईको कमान्डमा खटिएको प्रहरीको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। लुटेको भारतीय नम्बरको मोटरसाइकल, नगद तथा मोबाइल फिर्ता गरिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उड्न ठिक्क परेको यति एयरलाइन्सको एउटा विमानमा मुसा देखिएपछि उक्त विमानको उडान रोकिएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश तेमिल सिन्हा पनि त्यही जहाजमा काठमाडौँ जाँदै हुनुहुन्थ्यो। उक्त जहाजमा मुसा भेटिएपछि उहाँ अर्को विमानमा काठमाडौँ जानु भएको जनाइएको छ। पोखरा विमानस्थलकी निमित्त प्रमुख जसोदा रेग्मीका अनुसार यति एयरको उडान नम्बर 678 को जहाजमा मुसा देखिएको हो। 11:50 मा उड्न ठिक्क परेको जहाजमा मुसा देखिएर उडान रोकेर खोजी सुरु गरिएको उहाँको भनाइरहेको छ। निर्माण व्यवसायीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास अगाडि बालुवाटार अगाडि घेराउ गरेका छन्। निर्माण व्यवसायीहरूले सरकारले आयोजनाहरूको म्याद थपको आदेश र भुक्तानी लगायतका विषयलाई लिएर अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर प्रधानमन्त्री निवास बालुवाटार घेराउ गरेका हुन्। निर्माण व्यवसायीहरूले बिहान 10 बजेदेखि 11 बजेसम्म प्रधानमन्त्री निवास घेराउ गरेका थिए। व्यवसायीहरूले केही दिन यता निर्माण कार्यमा भुक्तानी र म्याद थप लगायतका 9 बुँदे मागसहित आन्दोलन गर्दै आइरहेका छन्। आइतबार मात्र सार्वजनिक खरिद अनुगमन कार्यालयमा उनीहरूले घेराउ गरेका थिए। महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूका माग सम्बोधन भएसम्म प्रधानमन्त्री निवास अगाडि निरन्तर धरना दिने बताउनुभयो। उहाँले लामो समयदेखि निर्माण व्यवसायीहरूलाई परेको समस्या सरकारले गम्भीर रूपमा नलिएका कारण आन्दोलन गर्न बाध्य भएको बताउनु भएको छ। उहाँले सरकारले निर्माण आयोजनाहरूको प्रत्येक वर्ष म्याद थप गर्ने तर निर्माण आयोजनाहरू नसकिनुको प्रमुख कारण सरकारले निर्माण उद्योगलाई प्राथमिकता नदिनु भएको बताउनु भएको छ। उहाँले सरकारले निर्माण उद्योगलाई प्राथमिकता नदिँदा निर्माण सम्पन्न भएका आयोजनाको भुक्तानी समेत नपाएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयमा अन्य विकास मन्त्रालयबाट 10 अर्बको बजेट रकमान्तर गर्ने गरेको फाइल तत्काल हेरेर रकम भुक्तानी गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले सार्वजनिक खरिद ऐनको 12औं संशोधनबाट म्याद थप भएका आयोजनाहरू व्यावहारिक माइलस्टोनको कारण करिब 40 अर्ब रुपैयाँ बराबरको कामको बिल बनाउन नसकेको बताउनुभयो। उहाँले माइलस्टोन खारेज गरी सम्पूर्ण आयोजनाहरूको म्याद थप गर्नका लागि सरकारसँग माग गरेको बताउनुभयो। अध्यक्ष सिंहले करिब 4 खर्ब बराबरका आयोजनाहरूको म्याद थप हुन लागेको भन्दै अधिकांश योजनाहरूमा बजेट व्यवस्थापन समेत नभएको बताउनुभयो। उहाँले सरकारले भुक्तानी गर्न नसक्ने योजनाहरू तत्काल खारेज गर्न माग गर्नुभयो। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अगाडि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर, व्यावहारिक माइलस्टोन खारेज गर, गुणस्तर र समयमा निर्माण हाम्रो प्रतिबद्धता, उपभोक्ताबाट निर्माण कार्य गर्ने नियम खारेज गर, खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर र निर्माण व्यवसायी एकता जिन्दाबाद लेखेका प्लेकार्ड उनीहरूले प्रदर्शन गरेका हुन्। हास्य कलाकार राजु पौडेल उर्फ राजु मास्टरले आइतबार बेलुका नयाँ टिभी श्रृङ्खला लफडाको घोषणा गर्दै ट्रेलर सार्वजनिक गरे। भदौदेखि प्रसारण हुने बताइएको यो श्रृङ्खला उनका हितैषी मरिचमान श्रेष्ठ उर्फ बल्छी ध्रुवे सहभागी छन्। लामो समयदेखि सहकारी गरिरहेका बल्छी ध्रुवे विनय राजु मास्टरले नयाँ श्रृङ्खलाको घोषणा गरेपछि यी दुई बीचको व्यावसायिक सहकारीमा दरार आएको हल्ला चलेको छ। झनै राजु मास्टरले यो हल्लाको बीचमा नयाँ सिरियल घोषणा गरेपछि त उक्त हल्लालाई बल मिलेको छ। 1X भेट प्रकरणमा रिहा भएपछि बल्छी ध्रुवेले टिभी सिरियल हल्का रमाइलोलाई एक्लै ल्याएका छन्। यसमा राजु मास्टरको सहभागिता छैन। बल्छीले एक्लै अभिनय र निर्देशन गरेपछि सहकार्यमा दरार आएको चर्चा सामाजिक सञ्जालमा चल्न सुरु भइसकेको थियो। आइतबार बेलुका फेसबुकमा राजु मास्टरले स्टाटस लेख्दा लफडा र झुठे आउने बताए पनि हल्का रमाइलो बारे केही उल्लेख गरेका छैन। तर उनले बल्छी ध्रुवे यो चर्चामा यथार्थ नभएको बताउँछन्। यी सबै हल्ला हुन्, सहकार्य तोडिएको छैन, हामी चाँडै जुठी लिएर आउँदैछौँ। बल्छीले भनी भ्याली बाहिर जानुपर्ने भएकाले जुठी आउन केही ढिलाइ मात्र भएको हो, अलग भएको भन्ने कुरामा सत्यता छैन उहाँको भनाइरहेको छ। उहाँले आफूहरूको व्यक्तिगत सम्बन्धलाई लिएर गलत कुरा सम्प्रेषण नगर्न समेत आग्रह गर्नुभयो। चाँडै दाजुभाइ बसेर संयुक्त भिडियो बनाएर दर्शकलाई आश्वस्त तुल्याउने पनि बल्छीले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालबाट सन् 2022 मा करिब 51 करोड 50 लाख अमेरिकी डलर अर्थात् 67 अर्ब 93 करोड नेपाली रुपैयाँको सूचना प्रविधि सेवा निर्यात भएको छ। सर्वाङ्गीण विकास अध्ययन केन्द्र IIDS को नेतृत्वमा भएको अध्ययनले सन् 2022 मा मात्रै करिब 68 अर्ब रुपैयाँको सूचना प्रविधि सेवा निर्यात भएको देखाएको छ। सन् 2022 मा 106 वटा सूचना प्रविधि कम्पनी र 14,728 स्वतन्त्र निर्यातकर्ता फ्रिलान्सर यो सेवा निर्यात गरेको जनाइएको छ। यस्तै घरमा बसेर 66,509 जना फ्रिलान्सरहरू डिजिटल प्लेटफर्ममा आईटी सेवा निर्यात गरिरहेको अध्ययनले देखाएको छ। देशको कुल गार्हस्थ उत्पादन जीडीपीमा आईटीको योगदान 1.4% रहेको रिपोर्टमा उल्लेख छ। मुलुकको कुल विदेशी विनिमय सञ्चितमा आईटी सेवाको योगदान 5.5% रहेको पनि अध्ययनले देखाएको छ। आईटी कम्पनीले सन् 2022 मा 20 करोड 10 लाख आईटी फ्रिलान्सरले 6 करोड 90 लाख र सूचना प्रविधि सेवा इनेबल सर्भिस ITES फ्रिलान्सरले 24 करोड 40 लाख अमेरिकी डलर बराबरको सेवा निर्यात गरेको अध्ययनमा उल्लेख छ। यस्तै सन् 2021 को भन्दा सूचना प्रविधि सेवा निर्यात 64.2% ले वृद्धि भएको छ। सन् 2021 मा 31 करोड 30 लाखको आईटी सेवा निर्यात भएको थियो। यस्तै सन् 2020 मा 30 करोड 80 लाख बराबरको आईटी सेवा निर्यात नेपालबाट भएको जनाइएको छ। सेकेन्डरी डेटाको रूपमा नेपाल राष्ट्र बैंक, आन्तरिक राजस्व विभाग, राष्ट्रिय तथ्याङ्क कार्यालय, कम्पनी रजिस्टरको कार्यालय र अनलाइन लेबर इन्डेक्सको तथ्याङ्कलाई लिएको जनाइएको छ।
रिलायबल लाइफ इन्सुरेन्सले 23 साउनदेखि सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओमा आवेदन खुलाउने भएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रतियोगिता 100 रुपैयाँ अङ्कित मूल्यमा 157 रुपैयाँ प्रिमियम सहित 257 रुपैयाँमा 1 करोड 20 लाख किता साधारण सेयर निष्कासन गर्ने अनुमति पाएको जनाइएको छ। कम्पनीले जारी पुँजी 4 अर्ब 20 रुपैयाँको 30% हुने 1 अर्ब 20 करोड रुपैयाँ बराबरको 1 करोड 20 लाख किता प्रिमियम सहित निष्कासन गर्ने स्वीकृति पाएको हो, जसमध्ये सार्वजनिक निष्कासन हुने सेयरको 10% हुने 12 लाख किता सेयर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गरिसकेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले सार्वजनिक निष्कासन गर्न स्वीकृति पाएको सेयरमध्ये 5% अर्थात् 6 लाख किता सेयर सामूहिक लगानी कोष र 5% अर्थात् 6 लाख किता सेयर कम्पनीहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा नै छुट्याइएको छ। कम्पनीले कर्मचारीलाई निष्कासन गर्ने सेयर भने प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा नै निष्कासन गर्ने जनाएको छ। यस्तै सर्वसाधारण लगानीकर्ताले बाँकी 96 लाख किता सेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको सेयरमा लगानीकर्ताले 23 साउनदेखि 26 साउनसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिमा माग अनुसार आवेदन नपरेमा भने आवेदन दिने अवधि 5 भदौसम्म थप हुने जनाइएको छ। उक्त आइपिओमा भने न्यूनतम 10 कितादेखि 5400 कितासम्मका लागि आवेदन दिन सकिने जनाइएको छ। भारतको महाराष्ट्रमा चलिरहेको रेलमा गोली प्रहार हुँदा 1 जना प्रहरीसहित 4 जनाको ज्यान गएको छ। पलाघर रेलवे स्टेसन नजिकै जयपुर मुम्बई एक्सप्रेसमा यात्रा गरिरहेका 4 जनालाई रेलवे सुरक्षा बल आरपीएफ का एक जवानले गोली प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएको छ। जयपुरबाट मुम्बईका लागि छुटेको रेलमा यस्तो घटना भएको उल्लेख छ। गोली चलाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। घटना के कारणले भयो भन्ने बारेमा खुलासा भएको छैन। यात्रा गरिरहेका बेला रेलमा अचानक गोली चलेको प्रत्यक्षदर्शीले बताएका छन्। घटनाको अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएको छ। अमेरिकाले ताइवानलाई 34 करोड 50 लाख डलरको सैन्य सहायता घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति प्रशासनले रक्षा सामग्री, सैन्य शिक्षा र प्रशिक्षण सहायता हुने जनाएको छ, तर यसबारे विस्तृत जानकारी पनि खुलेको छैन। अमेरिकी सञ्चार माध्यमले ती उपकरणहरूमा वायु रक्षा प्रणाली, साना हतियार, युद्ध सामग्री हुने उल्लेख गरेका छन्। अमेरिकाको यो घोषणाको चीनले भने विरोध गरेको छ। ताइवानलाई चीनले आफ्नो स्वशासित क्षेत्र दाबी गर्दै आएको छ, तर ताइवानले भने आफूलाई स्वतन्त्र राज्य रहेको बताउने गरेको छ। चीनले आवश्यकता परेमा बलपूर्वक ताइवानलाई आफ्नो भूमिमा एकीकृत गर्ने चेतावनी पनि दिएको छ। चीनको हन्झाउमा सेप्टेम्बरको 23 देखि अक्टोबर 8 सम्म हुने 19औं एसियाली खेलकुदको राफ्टिङ एन्ड क्यानोइङमा गणेश गुरुङले नेपालको प्रतिनिधित्व गर्नेछन्। यो विधाका लागि उनी एक्लो खेलाडी हुन्। एसियाली खेलकुदमा नेपालले भाग लिने खेलको सूचीमा सुरुमा क्यानोइङ थिएन, तर पछि राष्ट्रिय खेलकुद परिषदले सम्बन्धित सङ्घको रिपोर्ट र सिफारिसका आधारमा थपिएका 6 खेलमा क्यानोइङ पनि परेको हो। यसअघि सन् 2014 मा दक्षिण कोरियाको इन्चोनमा भएको 17औं एसियाली खेलकुदमा निमबहादुर मगरले क्यानोइङमा सहभागिता जनाएका थिए। गणेशले क्यानोइङ स्लालोममा प्रतिस्पर्धा गर्नेछन्। गत फेब्रुअरीमा भएको नेसनल राफ्टिङ च्याम्पियनसिपमा विजेता भएका आधारमा गणेश एसियन गेम्सका लागि छनौट भएका हुन्। राष्ट्रिय प्रतियोगिता हुँदा नेपालमा आएर प्रतिस्पर्धा गर्ने गणेश गुरुङ रोजगारीका लागि आइसल्यान्डमा छन्। राम्रो कमाइ हुने भएकाले नेपाली राफ्टिङ खेलाडीले विदेशमा नै काम गर्दै आएका छन्। आइसल्यान्डमा कामसँगै व्यक्तिगत रूपमा प्रशिक्षण पनि गरिरहेको गणेशले बताएका छन्। उनले भनेका छन्, आफै प्रशिक्षण गरिरहेको छु। शारीरिक रूपमा हप्ताको 5 दिन 7-8 किलोमिटर दौडिन्छु। हरेक दिन स्ट्रेचिङ र वर्कआउट गर्छु। उनको भनाइ छ, काम गर्दै प्रशिक्षण गर्न कठिन हुने भए पनि आफूले सक्दो मेहनत गरिरहेको उनले बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले क्यानोइङ नेपालका लागि सुहाउँदो खेल भएकाले एसियन गेम्समा राम्रो प्रतिस्पर्धा गर्न सक्ने बताएका छन्। क्यानोइङ संघले यो खेलमा प्रतिस्पर्धात्मक प्रदर्शन गर्न सकिन्छ भनेर रिपोर्ट बुझाएको आधारमा परिषदले यस खेललाई सहभागी गराउने निर्णय गरेको हो। खेलाडीले पनि राम्रो प्रदर्शन गरिरहेको र बाहिर पनि प्रशिक्षण राम्रो भइरहेको संघले जनाएको छ। क्यानोइङ व्यक्तिगत खेल भएकाले संघले सिफारिस गरेको खेलाडीलाई आफूहरूले प्रतियोगितामा सहभागी गराएको घिसिङले जानकारी दिनुभयो। 2018 मा इन्डोनेसियामा भएको 18औं एसियाली खेलकुदमा नेपालले एकमात्र रजत पदक प्याराग्लाइडिङमा जितेको थियो। यसपटक प्याराग्लाइडिङ समावेश छैन। नेपालको राष्ट्रिय प्रतियोगिता जितेर आइसल्यान्ड पुगेका गणेशले स्थानीय प्रतियोगितामा सहभागिता जनाउँदै आएका छन्। उनले केही समय अघि भएको एउटा रेसमा रजत पदक जितेका छन्। आइल्यान्डको बार्का रिभरमा भाइकिङ राफ्टिङ आइसल्यान्डले जुन 30 र जुलाई 1 मा आयोजना गरेको मिडनाइट सन फेस्टिभलमा वाटरफल प्रो कायक रेसमा गणेश दोस्रो भएका हुन्। हरेक वर्ष हुने उक्त रेसमा विश्वभरका व्यावसायिक कायकरहरू सहभागी हुने गरेका छन्। नेपाल राफ्टिङ एन्ड क्यानोइङ संघका महासचिव सुदीप गौतमले गणेश सेप्टेम्बर पहिलो साता नेपाल आइपुग्ने बताएका छन्। नेपालका स्ट्राइकर मनिष डाङ्गी थाइल्यान्डको दोस्रो डिभिजन क्लबसँग आबद्ध भएका छन्। थाइल्यान्डको लिग 2 क्लब रेयोङ एफसीले डाङ्गीलाई आबद्ध गरेको हो। डाङ्गी थाइल्यान्डको लिग क्लबमा आबद्ध हुने पहिलो नेपाली फुटबलर भएको जनाइएको छ।
नेपाल बक्सिङ महासंघले एसियाली खेलकुदमा पदक जित्ने खेलाडीलाई नगद पुरस्कार सहित सम्मान गर्ने घोषणा गरेको छ। महासंघको नवनिर्वाचित कार्य समितिको बैठकले एसियन गेम्समा पदक जित्ने खेलाडीलाई नगद पुरस्कार सहित सम्मान गर्ने घोषणा गरेको हो। बैठकले चीनमा हुने एसियन गेम्समा स्वर्ण पदक जित्ने खेलाडीलाई जनही 10 लाख, रजत जित्नेलाई 5 लाख र कांस्य पदक जित्ने खेलाडीलाई 2,50,000 रुपैयाँ नगद पुरस्कार दिने निर्णय गरिएको हो। त्यस्तै बैठकले सातै प्रदेश र विभिन्न जिल्लाबाट सङ्कलन गरी भदौ महिनाभित्र वार्षिक क्यालेन्डर समेत प्रकाशन गर्ने निर्णय गरेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले www.समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।